कारण हो यो अनि त पार्टी हामी बनाउँछौ चितवन मा रातभरि केरा गाडीमा पुलिस अब हाल्छ के कारण हो यो यो सबैबाट हेर्दा कस्तो लाग्छ मलाई भन्नुहुन्छ भने कि के हो यो यो जवाफ चाहियो नि त बालुवाटारमा हाम्रो बारे मिटिङमा हामी सामान्य मान्छे तपाईँले सक्दैन त भन्नु चुप्राएर बस्नु न त नसक्ने हो भने भन्नुहोस् त हामी केही होइनौँ भन्नु चाहिँ केही होइनौँ भने चुप्राएर भन्नु नि त हामी गरिरहन्छौँ नि जे जे सक्छौँ आफ्नो त रेल गरिरहन्छौँ किन तपाईँ चाहिँ केरा गाडीमा पुलिस नेतृत्व पार्नुहुन्छ किन तपाईँ त इमर्जेन्सी बस्नुहुन्छ किन तपाईँ देशभरि हल्ला गर्नुहुन्छ किन हैरान त बिचरा प्रहरी भएर वाकी टोकेबाट दिनदिनै आदेश दिइराख्नुहुन्छ भन्नुहोस् त हाम्रो कुरा के छ भने तपाईँले ठान्नुमा होला माओवादी हिजोको जस्तो जङ्गल गइहाल्ला हुँ लड्न होइन हामीले ग्यारेन्टी गरेका छौँ यो देशमा फेरि लडाइँ भएछ भने कहाँ हुन्छ हामीलाई थाहा छ राम्रोसँग तपाईँले बुझ्नुहोस् तर यसको मतलब फेरि यहाँ कुनै त्यसलाई मैले अरू भन्नु खोजेको होइन कुरा के हो भने कि एउटै सोचाइले एउटा डगमेटिस्ट हुन्छ नि एउटा रूढिवाद भन्ने चाहिँ हामी कम्युनिस्ट आन्दोलन रूढिवाद पुरा भगवान् पूजा गरेर हिँड्ने यस्तो होइन आन्दोलन भने पुरानै तरिकाले हुने कुरा होइन कहाँबाट कहाँ पुग्छ को मान्छे को कहाँ पछारिन्छ हिस्ट्रीमा थाहा हुँदैन त्यसैले म के भन्छु आदरणीय जनसमुदाय भने कि शान्ति गरौँ शान्तिको विकल्प छैन हामी युद्ध चाहँदैनौँ हामीले त हतियार दियौँ तै पनि विश्वास छैन पत्रकार साथीहरू सोधिरहनुहुन्छ लुगाउनु भएको छ कहाँ लुगायो भन्नुहोस् त जहाँ गए पनि उहाँहरू सोध्नुहुन्छ लुगाउनु भयो लुगा अब पहिले भनिदिनु पर्थ्यो नि त त्यति बेला प्रचण्डजीलाई भन्नु पर्थ्यो कहाँ लुगा भन्नुभयो हामीलाई थाहा छ त हामीलाई तल दिउँ नि त भन्नुहोस् त त्यसले कुरा के हुन्छ भन्नुहुन्छ भने अनि अनि हामी बन्दुक बुझायौँ त्यो पनि सुख छैन भने सेना घर हुँदै घर फर्किएको छ त्यो पनि सुख छैन कार्यकर्ता हैरान भइसक्यो त्यो पनि सुख छैन शहीद परिवार चुप लगाएर विचार रुँदै बसिएको छ त्यो पनि सुख छैन वन बेपत्ता परिवारहरू रुँदै बसिएको छ त्यो पनि अनि यति गर्दा पनि खालि तिमी गर्छौ के भने भन्नुहोस् त यो मानिन्छ त यो कुरा भने यति पेल्दै पेल्दै ल्याउने हो अब त फर्किने ठाउँ पनि छैन लाग्छ तर यसो हेऱ्यो भने ढिकाइसक्यो त कतिबाट जाने हो माओवादी फेरि हामीले त अब पैताला जमाएर लड्नु कुरा आयो नि त त्यसले कुरा के छ यहाँ भन्नुहुन्छ भने हेर्नुहोस् यो यो जो कुरा आइपुगेको छ तपाईँहरूले जो गर्नुभएको छ हामी फेरि पनि शान्ति नै चाहन्छौँ शान्ति नै ठिक छ हामी शान्ति नै गरौँ